हेलो साथीहरू, नमस्कार। तपाईँलाई यस च्यानल ग्लोबल सञ्जयमा स्वागत छ। साथीहरू, आज म तपाईँहरूलाई युरोपको एउटा अनौठो देश जसको बारेमा तपाईँले सुन्नुभएको छैन, लक्जमबर्गको बारेमा जानकारी दिनेछु। साथीहरू, भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। र सर्वप्रथम, यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलका नयाँ नयाँ भिडियोज हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ, साथमा नोटिफिकेसनको लागि सब्सक्राइब थिचिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध गर्छु। साथीहरू, संसारका धेरै देशहरूमध्ये युरोपमा यो देश अवस्थित छ जसको नाम हो लक्जमबर्ग। निकै नै इन्ट्रेस्टिङ देश हो साथीहरू यो। र अचम्मको कुरा के हो भने यो विश्वको दोस्रो धनी देशमा पर्छ साथीहरू। हो साथीहरू, यो लक्जमबर्ग भनेको विश्वको सेकेन्ड रिचेस्ट कन्ट्रीमा पर्छ र यो सानै भए पनि निकै सम्पन्न छ साथीहरू। र यो लक्जमबर्ग फ्रान्स, जर्मनी र बेल्जियमको बिचमा पर्छ साथीहरू। र यसको पपुलेसन निकै नै थोर रहेको छ साथीहरू, 6,02,005 यसको जनसङ्ख्याको डाटा रहेको छ, 2018 डाटा हेर्ने हो भने। र यो लक्जमबर्गमा विभिन्न भाषाभाषी भएका मान्छेहरू बसोबास गर्छ र यो बृहत् संस्कृति भएको मुलुक हो, जसमा जर्मन, फ्रान्सेली लगायत लक्जमबर्गका नागरिकहरू पनि छन्। र विभिन्न भाषा जस्तै जर्मन, फ्रेन्च, लक्जमबरिस पनि बोल्ने गरिन्छ र अङ्ग्रेजी पनि बोल्ने गरिन्छ साथीहरू। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हो भने लक्जमबर्गको जुन पब्लिक युनिभर्सिटिज छ, ती पब्लिक युनिभर्सिटिजले स्टुडेन्टलाई फ्री एजुकेसन पनि प्रोभाइड गर्छ साथीहरू। त्यही भएर नेपाली विद्यार्थीहरूको लागि एउटा राम्रो आकर्षण को विषय हुनसक्छ लक्जमबर्ग स्टुडेन्ट भिजाको लागि साथीहरू। र मैले अघि नै भनिसकेँ, यो विश्वको दोस्रो धनी देश भएको हुनाले यहाँका जनताहरू निकै नै सम्पन्न छन्। र लक्जमबर्गमा तपाईँ यदि इस्टाब्लिस हुन सक्नुभयो भने तपाईँलाई पक्कै पनि भविष्यमा राम्रो हुनेछ साथीहरू। तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ, तपाईँको आर्थिक अवस्था उक्सिनेछ। र लक्जमबर्ग एकदमै शान्त प्रिय देश हो, क्राइम एकदमै नगण्य मात्रामा हुन्छ। यसको उदाहरण के हो भने लक्जमबर्गमा जम्मा 2 मात्र जेलहरू छन् र 1,300 जम्मा पुलिस कर्मीहरू रहेका छ साथीहरू। किनभने लक्जमबर्गमा त्यस्तो धेरै क्राइम हुने, अपराध हुने मुलुक होइन, लक्जमबर्ग एकदमै शान्तिप्रिय देश हो। र लक्जमबर्गको जुन छ जिडिपी पर क्यापिटा, यो चाहिँ सेकेन्ड कन्ट्री हो विश्वको, मैले अघि नै भनिसकेँ। र लक्जमबर्गमा एकदमै अत्याधुनिक पब्लिक ट्रान्सपोर्टेसन र स्वास्थ्य सेवाहरू तपाईँले पाउनुहुनेछ। र एउटा एकदमै रोचक कुरा के भने युनिभर्सिटीका विद्यार्थीको लागि लक्जमबर्गमा फ्री पब्लिक ट्रान्सपोर्टेसन छ, जुन चाहिँ अन्य मुलुकमा छैन। र 2020 सम्पूर्ण नागरिकको लागि चाहिँ ट्रान्सपोर्टेसन फ्री गर्ने लक्ष्य लिएको छ। यो मुलुक सानो भए पनि यहाँ धेरै युनिभर्सिटिजहरू रहेका छन् र युनिभर्सिटीको जुन क्वालिटी अफ एजुकेसन छ त्यो निकै नै राम्रो रहेको छ। र लक्जमबर्गमा धेरै मुलुकबाट विद्यार्थीहरू पढ्न आउने गर्छन् र लक्जमबर्गमा केही प्राइभेट युनिभर्सिटीहरू पनि छन्, तर प्राइभेट युनिभर्सिटीमा खर्च गरेर पढ्नुपर्ने हुनसक्छ साथीहरू। तर यसका जुन पब्लिक युनिभर्सिटिज छ त्यो फ्री अफ एजुकेसन छ,
तर नोमिनल चार्ज जुन छ युनिभर्सिटीको त्यो तिर्नुपर्ने हुनसक्छ, जस्तै कि 300 युरो 200 युरो पर सेमेस्टर त्यो तोकिएको हुन्छ। साथीहरू, तपाईँले स्याङ्जाङ मुलुकको कुनै पनि युनिभर्सिटी जुन चाहिँ फ्री छ त्यसमा नोमिनल जस्तै 300 200 युरो 400 युरो तोकेको हुन्छ प्रत्येक सेमेस्टरको, त्यो तिर्नुपर्ने हुन्छ साथीहरू। त्यो लगभग तपाईँले युरोको जुन क्यालकुलेसन गर्नुहुन्छ, अहिले हाल नेपालको डाटा हेर्ने भने 130 रुपियाँ छ साथीहरू 1 युरो बराबर। त्यो तपाईँले जस्तै 300 युरो हो भने कन्भर्ट गरेर कति हुन जान्छ तपाईँले निकाल्न सक्नुहुन्छ साथीहरू। तर लिभिङ कस्ट चाहिँ जुन छ लक्जमबर्गमा अलिकति हायर छ साथीहरू अन्य युरोपियन कन्ट्री भन्दा। तर तपाईँहरूले केही साथीहरूसँग मिलेर बस्नुभयो भने तपाईँलाई सहज हुन्छ साथीहरू। र फ्री एजुकेसन भएको हुनाले तपाईँले आफ्नो एजुकेसनको जुन खर्च छ त्यो बचाउन सक्नुहुन्छ। र लिभिङ एक्सपेन्सको लागि तपाईँले टिम बनाएर विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने टिम बनाएर एउटा कोठामा 3 जना 2 जना अथवा 4 जना कोठाको साइज अनुसार तपाईँहरू बस्न सक्नुहुन्छ साथीहरू। र लक्जमबर्ग मैले अघि नै भनिसकेँ निकै नै सम्पन्न मुलुक हो, र जुन ज्याला छ जुन वेजेस छ त्यो लक्जमबर्गमा धेरै नै राम्रो छ। र लक्जमबर्गको जुन इन्कम छ साथीहरू नेपाली लगभग 2 लाख रुपियाँ नेपाली हाराहारीमा कुनै मान्छेले स्यालेरी प्राप्त गर्न सक्छ मासिक। तर त्यसको लागि फुल टाइम काम गर्नुपर्ने हुनसक्छ, तर विद्यार्थीको लागि त्यहाँको मापदण्ड अनुसार कति सरकारले तोकेको छ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ साथीहरू। तर तपाईँहरूले एजुकेसन सकिसकेपछि वर्क परमिटहरू एप्लाई गर्न सक्नुहुन्छ, जसकारण तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ साथीहरू। र एउटा डाटाको अनुसार लक्जमबर्गको मिनिमम स्यालेरी 2071 युरो पर मन्थ रहेको छ। यो 2019 डाटा हो, जुन चाहिँ युरोपियन युनियनकै सबैभन्दा हाइएस्ट स्यालेरीमा आउँछ साथीहरू। र मिनिमम आवरली रेट 11.97 युरो रहेको छ, र यो गभर्मेन्ट अफ लक्जमबर्गको वेबसाइटमा पनि यो डाटाहरू तपाईँले हेर्न सक्नुहुन्छ। र फ्री एजुकेसन छ साथीहरू, जुन चाहिँ एकदमै आकर्षणको विषय हो। र आइल्सको जुन रिक्वायरमेन्ट छ त्यो पनि अन्य मुलुक भन्दा केही फ्लेक्सिबल नै छ। त तपाईँले यदि 6 ब्यान्ड ल्याउन सक्नुभयो भने तपाईँले धेरै जसो मास्टर्स प्रोग्रामहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र अन्य मुलुक भन्दा लक्जमबर्गमा केही तपाईँले सस्तोमा पनि एप्लाई गर्न पाउनुहुन्छ, धेरै खर्च लाग्दैन। किनभने युनिभर्सिटीलाई फिस तिर्नु नपरिसकेपछि अन्य जुन भिजा प्रोसेसिङका खर्चहरू छ ती खर्चहरू मात्र लाग्नेछ, र कन्सल्टेन्सी फिस जुन छ त्यो दिनुपर्ने हुनसक्छ। त्यही भएर अन्य मुलुकको भन्दा लक्जमबर्ग एप्लाई गर्दाखेरि पक्कै पनि तपाईँलाई थोरै खर्च गर्नुपर्ने हुनसक्छ। र मैले अघि नै भनिसकेँ एकदमै शान्त प्रिय देश छ, यहाँ थोरै पुलिस छ, जेल थोरै छ, किनभने यहाँ क्राइम हुँदैन। र क्राइम नभइसकेपछि यो एकदमै राम्रो शान्त मुलुक पनि हो। अर्को इन्ट्रेस्टिङ कुरो के हो भने साथीहरू, एमाजोन पेपाल यस्ता ठुला कम्पनीका हेड क्वार्टरहरू र लगभग 100 वटा ब्याङ्कहरूको हेड क्वार्टर पनि लक्जमबर्गमा छ। किनभने लक्जमबर्ग सरकारको नीति जुन छ करको लागि एकदमै फ्लेक्जिबल छ, एकदमै न्यून मात्रामा कर चार्ज गर्छ लक्जमबर्गले, लगभग फ्री नै भनौँ, तर फ्री भन्दा पनि एकदमै नोमिनल थोरै कर तिर्नुपर्ने हुन्छ सरकारलाई, जसकारण
विभिन्न कम्पनीजहरु स्पेसली बैंक्सहरुको एउटा हब भनेको छ लक्जमबर्ग र लक्जमबर्ग सरकारको नीति नै त्यही छ कम्पनीलाई चाहिँ इस्टाब्लिस गर्ने धेरै कम्पनीहरूलाई इस्टाब्लिस गराउने र थोरै कर चार्ज गर्ने तर धेरै कम्पनी इस्टाब्लिस गरेर चाहिँ रेभेन्यू चाहिँ जेनेरेट गर्ने र यही कारणले गर्दा पनि लक्जमबर्ग दोस्रो धनी राष्ट्र हुन सफल भएको हो। यद्यपि यो सानो मुलुक भए पनि लक्जमबर्गले धेरै नै राम्रो प्रोग्रेस गरेको छ र धेरैले जानकारी नभएको कारणले पनि अन्य मुलुक मात्र एप्लाई गर्ने गरेको छ विद्यार्थी भाइ बहिनीहरूले, जस्तो कि एकदमै चर्चित मुलुकहरू अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके। तर यो लक्जमबर्ग पनि एउटा राम्रो गन्तव्य हुन सक्छ साथीहरू, किनभने लक्जमबर्ग भनेको फ्री एजुकेसन छ, क्राइमको सिनारियोले हेर्ने भने एकदमै लो क्राइम, एकदमै नेग्लिजिबल क्राइम हुन्छ र खर्च थोरै लाग्ने भएको हुनाले लक्जमबर्ग एउटा राम्रो गन्तव्य हुन सक्छ साथीहरू। साथीहरू, यो लक्जमबर्गमा वाइन एकदमै पपुलर छ र धेरै प्रकारका वाइनहरू तपाईँले लक्जमबर्गमा पाउनुहुन्छ र यहाँ केही नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि पुगिसक्नु भएको तथ्याङ्क छ साथीहरू। लगभग 2019 को डाटा हेर्ने भने 400 देखि 450 हारिमा नेपालीहरू लक्जमबर्गमा रहेको जानकारी प्राप्त भएको छ भिडियोजहरूबाट र नेपालीको लागि यो लक्जमबर्ग एउटा राम्रो गन्तव्य हुनसक्छ किनभने फ्री एजुकेसन छ र जुन क्वालिटी अफ लाइफ छ त्यो राम्रो छ साथीहरू। हस्त साथीहरू, तपाईँलाई लक्जमबर्गको बारेमा अन्य जानकारी चाहिएमा कमेन्टमा लेख्नु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।